नमस्ते। समग्र नेपाल जीकेआईको च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, हरेक दिन झै आज पनि म उपस्थित भइसकेको छु 2077 सालको सम्पूर्ण समसामयिक विशेष लिएर, जुन कि तपाईहरुलाई पनि थाहा छ कि लोकसेवाको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण अति नै आवश्यक विषय पनि हो। सुरु गरौँ आजको हामी आफ्नो भिडियोलाई। 2077 वैशाख महिनाको यदि समसामयिक विशेषको कुरा गर्ने हो भने यसमा छ हाम्रो वैशाख 2 गते नेपाल वायु सेवा निगमको कर्मचारी अध्यक्षमा सुशील घिमिरे नियुक्त। यसबाट क्वेशन कसरी सोध्न सक्छ कि 2077 वैशाख महिना 2 गते नेपाल वायु सेना निगमको कर्मचारी अध्यक्षको रूपमा कसलाई नियुक्त गरिएको थियो, यसरी पनि सोध्न सक्छ। त यसको आन्सर हुन्छ सुशील घिमिरे, वा यसलाई अर्को तरिकाले पनि सोध्न सक्छ। सुशील घिमिरेलाई नेपाल वायु सेना निगमको कार्यकारी अध्यक्षको रूपमा कहिले नियुक्ति गरिएको थियो, त यसको आन्सर हुन्छ 2077 साल वैशाख 2 गते। त्यसै वैशाख 4 गतेको कुरा गर्ने हो भने सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षमा देवी प्रसाद ग्यावालीलाई नियुक्त गरेका थिए। त्यसै वैशाख 5 गते नेपालको तर्फबाट चीनको राजदूत महेन्द्र बहादुर पाण्डे नियुक्त। यो एउटा निकै महत्त्वपूर्ण क्वेशन पनि बन्न जान्छ। यसबाट क्वेशन कसरी सोध्छ कि नेपालको तर्फबाट चीनको राजदूत महेन्द्र बहादुर पाण्डेलाई कहिले नियुक्त गरिएको थियो, 2077 वैशाख 5 गते। त्यसै 8 गते राष्ट्रपतिद्वारा संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संविधान अध्यादेश 2077 स्वीकृत गरेको थियो, जुन कि खारेज चाहिँ यो वैशाख 12 गते नै भएको थियो। वैशाख 10 गते राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीच एकीकरण गर्ने सहमति भएको। नयाँ पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल, जसलाई जसपा पनि भनिन्छ। यो राजपा र समाज अर्थात् राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी चाहिँ मिलेर एकीकृत भएर सजपा बनेका थिए, जनता समाज पार्टी बनेका थिए। 2077 वैशाख 10 गते। 11 गते 14औं लोकतान्त्रिक दिवस, 11 गते चाहिँ हाम्रो 14औं लोकतान्त्रिक दिवस मनाइएको थियो। वैशाख 15 गते सरकारले चितवन, मकवानपुर, झापा, मोरङ र उदयपुरलाई चट्याङग्रस्त जिल्ला घोषणा गरेको थिए। त्यस्तै वैशाख 15 गते 33औं राष्ट्रिय चिया दिवस चाहिँ मनाएको थियो। 33औं राष्ट्रिय चिया दिवस चाहिँ वैशाख 15 गते मनाइएको थियो। त्यस्तै यसबाट क्वेशन कसरी सोध्न सक्छ कि 2077 वैशाख 15 गते मनाइएको राष्ट्रिय चिया दिवस कतिऔं चिया दिवस थियो, त यसको आन्सर हुन्छ 23औं चिया दिवस। यसको नारा थियो समृद्ध नेपाल र खुशी नेपालीको, समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चिया उद्योगको संरक्षण र विकास गरौँ। त्यस्तै वैशाख 18 मा छ रेडियो नेपालकी प्रथम गायिका तथा प्रजातन्त्र सेनानी रानु देवी अधिकारीको निधन भएको थियो। त्यसै ज्येष्ठ महिना 2077 ज्येष्ठ महिनाको समसामयिकमा रहेको छ। ज्येष्ठ 1 गते नेपालमा कोरोना भाइरसको कारण पहिलो मृत्यु भएको थियो। ज्येष्ठ 2 गते राष्ट्रपतिद्वारा संसदमा आर्थिक वर्ष 2077-78 को 276औं बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरिएको। ज्येष्ठ 5 गते आदिवासी जनजातिको सूचीमा राणा थारू थपिएको। राणा थारू चाहिँ कहिले थपियो त, कहिले पत्ता लगाइयो होइन, कहिले थपियो भन्ने कुरा ज्येष्ठ 5 गते चाहिँ थपिएको थियो आदिवासी जनजातिमा। त्यसै ज्येष्ठ 5 गते नै मन्त्री परिषदको बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटी नयाँ नक्सा पनि स्वीकृत गरेको थियो र यो चाहिँ 7 गते चाहिँ सार्वजनिक पनि भएको थियो। 5 गते स्वीकृति, सबैले स्वीकृत नक्सा स्वीकृत गरेको थियो भन्ने, 7 गते चाहिँ जारी पनि नक्सा सार्वजनिक भएको थियो।
ज्येष्ठ 6 गते सरकारले नीति तथा कार्यक्रम 2077-78 बहुमतले पारित भएको थियो। सरकारले नीति तथा कार्यक्रम चाहिँ 2077-78 बहुमतले पारित भएको थियो ज्येष्ठ 6 गते। ज्येष्ठ 7 गते नेपालको नयाँ नक्सा सार्वजनिक भएको थियो। ज्येष्ठ 9 गते संविधान संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता भएको थियो। त्यस्तै 9 गते नै सर्वोच्च अदालतकी पहिलो महिला न्यायाधीश सुशील सिंहको निधन पनि भएको थियो। ज्येष्ठ 11 राजाको तस्बिर अनङ्कित नोट नचलाउने निर्णय भएको थियो। ज्येष्ठ 11 गते राजाको तस्बिर अंकित नोट नचलाउने निर्णय भएको थियो। 12 गते राष्ट्रिय युवा परिषदको अध्यक्ष उपाध्यक्षमा माधव ढुङ्गेल नियुक्त भएको थियो। राष्ट्रिय युवा परिषदको उपाध्यक्षमा माधव ढुङ्गेल नियुक्त भएको थियो। त्यस्तै ज्येष्ठ 12 मा बागमती प्रदेश मेरो गाउँ मै बनाउँछु बाझो बारी मै फटाउँछु अभियान सुरु गरेको थियो। ज्येष्ठ 12 गते बागमती प्रदेशले चाहिँ मेरो गाउँ मै बनाउँछु बाझो बारी मै फुटाउँछु अभियान सुरु गरेको थियो। ज्येष्ठ 15 गते अर्थमन्त्री युवराज खतिवडाद्वारा आर्थिक वर्ष 2077-78 को बजेट संघीय संसदमा प्रस्तुत भएको थियो। आर्थिक वृद्धि दरको लक्ष्य 7% लिएको थियो। त्यस्तै ज्येष्ठ 22 गते चलचित्र विकास बोर्डको अध्यक्षमा दयाराम दहाल नियुक्त भएको थियो। ज्येष्ठ 26 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। ज्येष्ठ 28 गते लिम्पियाधुरा लिपुलेख र कालापानी सम्बन्धी प्रमाण सङ्कलन गर्ने विज्ञ समितिको गठन भएको थियो। ज्येष्ठ 31 गते संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट 258 सदस्यको बहुमतले पारित भएको थियो। त्यसै अब असार महिनाको समसामयिकमा रहेको छ। असार 1 गते सबै प्रदेशहरूले आर्थिक वर्ष 77-78 को लागि बजेट प्रदेश सभामा पेश गरेको थियो। त्यस्तै जेठ 4 गते नेपालको संविधानको दोस्रो संशोधन विधेयक राष्ट्रिय सभाबाट 57 जनाको बहुमतले पारित र राजपत्रमा प्रकाशित भएको थियो। असार 6 गते शिक्षाविद अंगुर बाबा जोशीको निधन भएको थियो। अंगुर बाबा जोशी यहाँ चाहिँ शिक्षाविद हुनुहुन्थ्यो। उहाँको निधन कहिले भएको थियो त असार 6 गते। असार 6 गते लोकसेवा आयोग विधेयक प्रतिनिधि सभाबाट पारित भएको थियो। लोकसेवा आयोग विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो त असार 6 गते। असार 12 गते केन्द्रीय तथ्याङ्क विभागको घडीमा देशको जनसङ्ख्या 3 करोड पुगेको रहेको थियो। त्यस्तै यहाँ छ 3 करोड 634 पुगेको थियो। असार 13 मा छ नेपालमा सल्लाह किराको प्रवेश। सल्लाह किराको प्रवेश कहिले भएको थियो त असार 13 गते। असार 13 मा नै नेपाली फुटबल टिमको पहिलो कप्तान र राखेपको पूर्व सचिव राजबहादुर सिंहको निधन पनि भएको थियो। असार 14 गते उसु खेलाडी बिरमान बाइबाको निधन भएको थियो। असार 15 गते राष्ट्रिय धान दिवसको नारा धान उत्पादनमा वृद्धि आत्मनिर्भरता र समृद्धि। त्यसै असार 22 मा नेपालमा एएनटीआई डोपिङ एप्स सार्वजनिक भएको थियो। असार 23 गते नेपाल प्रहरीको 28औं महानिरीक्षकमा शैलेश थापा छेत्री नियुक्त भएको थियो। असार 24 राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भएर बनेको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। असार 25 आईयूसीएनले विभिन्न प्रजातिको रेड लिस्ट प्रकाशित गर्दै यार्सा गुम्बालाई संवेदनशील प्रजातिको सूचीमा राखेको थियो। असार 29 गते चाहिँ आदिकवि भानुभक्त आचार्यको 207औं जन्मदिन।
अर्थात् आदिकवि भानुभक्त आचार्यको 207औं जन्मदिन कहिले मनाएको थियो त 2077 असाढ 29 गते। त्यस्तै अब 2077 साउन महिनाको समसामयिकमा रहेको छ। साउन 1 गते चाहिँ सर्वोच्च अदालतको मुद्दाको फरक व्यवस्थापन पद्धति DMS सुरु भएको थियो। साउन 2 गते चाहिँ आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक भएको थियो। साउन 5 मा चाहिँ दिल्ली राम घिमिरे प्रकाशित अदालतको अध्यक्षमा नियुक्त भएको थियो। साउन 7 गते 2076 चैत्र 11 बाट भएको लकडाउनको अन्त्य भएको थियो। लकडाउन कहिले सुरु भएको थियो त 2076 चैत्र 11 गतेदेखि लकडाउन चाहिँ सुरु भएको थियो भन्ने, अन्त्य कहिले भयो त साउन 7 गते लकडाउनको अन्त्य भयो। यो पनि एउटा महत्त्वपूर्ण क्वेशन बन्न जान्छ। 2077 साउन 7 गते चाहिँ नेपाली हजारको नोटमा 2 वटा हात्तीको चित्र अंकित नोट सार्वजनिक भएको थियो। पहिला नेपाली चाहिँ हजारी नोटमा एउटा मात्र हात्ती हुन्थ्यो भन्ने साउन 7 गतेदेखि 2 वटा हात्तीको चित्र अंकित गरी नोट सार्वजनिक भएको थियो। साउन 12 गते राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल र उपाध्यक्षमा शिव कोइराला नियुक्त भएको थियो। त्यस्तै साउन 18 मा चाहिँ नेपालमा पहिलो पटक कोभिड-19 बाट संक्रमित प्लाज्मा थेरापी विधिबाट उपचार गर्न स्टार्ट गरियो। त्रिवी शिक्षण अस्पतालबाट चाहिँ सुरु भएको थियो। त्यस्तै साउन 19 मा चाहिँ नेपाली लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्ट आउनुभएको थियो। साउन 30 मा चाहिँ नेपालको नयाँ नक्सा अंग्रेजी संस्करण स्वीकृति। अब भाद्र महिनाको समसामयिकमा रहेको छ। भाद्र 2 गते राष्ट्रिय कवि माधव प्रसाद घिमिरेको निधन भएको थियो। भाद्र 14 गते नेपाल र चीन बीचको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरियो। भाद्र 15 मा सहसचिव स्तरीय चौथो बिमस्टेक पर्मानेन्ट वर्किङ कमिटीको बैठक भर्चुअल माध्यमबाट सम्पन्न। अर्थात् भाद्र 5 गते सहसचिव स्तरीय चौथो बिमस्टेक पर्मानेन्ट वर्किङ कमिटीको बैठक भर्चुअल माध्यमबाट सम्पन्न भएको थियो। भाद्र 5 गते 12औं राष्ट्रिय जनगणनाका लागि प्रश्नावली सार्वजनिक भएको थियो। त्यसै भाद्र 15 गते नै 13औं राष्ट्रिय पुस्तकालय दिवसको नारा चाहिँ समाज रूपान्तरणका लागि पुस्तकालय। भाद्र 19 मा अर्थमन्त्री युवराज खतिवडाको ले राजीनामा दिएको थियो। त अर्थमन्त्री युवराज खतिवडाले कहिले राजीनामा गरिदिएको थियो त भाद्र 19 गते। भाद्र 29 गते राष्ट्रिय बाल दिवसको नारा विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबै राष्ट्रको साझा प्रतिबद्धता। अर्थात् बाल दिवस अहिलेको बाल दिवस 2029 को नारा थियो बाल दिवसको विपदमा बाल अधिकारको सुनिश्चितता, हामी सबैको साझा प्रतिबद्धता। भाद्र 30 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनि पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन भएको थियो। भाद्र 30 मा चाहिँ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन भएको थियो। भाद्र 31 गते एसिड आक्रमण विरुद्धको जागरण दिवस मनाउने निर्णय गरिएको। भाद्र 31 गते सार्क अर्थमन्त्रीहरूको 12औं बैठक बसेको थियो। त्यस्तै अब असोज महिनाको समसामयिकमा रहेको छ। असोज 1 गते राष्ट्रिय विज्ञान दिवसको नारा चाहिँ स्वास्थ्य र गुणस्तरीय जीवनको लागि विज्ञान। अन्तर्राष्ट्रिय विज्ञान दिवस 2020 नोभेम्बर 10 मा मनाइएको नारा चाहिँ विश्वमा शान्ति र विकासको लागि विज्ञान। असोज 1 गतेको
समसामयिकमै रहेको छ। काठमाडौँ महानगरपालिकाले विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय। असोज 2 मा जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि 2वटा ल्याइएको रेलहरू ल्याइएको थियो। असोज 3 मा संविधान संशोधन संविधान दिवसको अवसरमा सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथमबाट विभूषित डाक्टर सन्दुक रोहित चाहिँ थिए। त्यसै असोज 5 मा चाहिँ हिमाल आरोही आङ्रिता शेर्पाको निधन। असोज 6 मा सिन्धुपाल्चोक र बागलुङ जिल्लालाई विपदग्रस्त जिल्ला घोषणा। असोज 12 मा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन पहिलो संशोधन अध्यादेश 2077 जारी भएको थियो। असोज 12 तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 जारी भएको। असोज 14 गते चाहिँ नेपाल र इजरायल बीच श्रम सम्झौता भएको थियो। असोज 15 गते सरकारले मुख्य सचिवमा शङ्कर दास बैरागीलाई नियुक्त गरेको छ। असोज 2077 असोज 20 मा चाहिँ प्रदेश 5 को राजधानी भालुवाङ दाङ र नाम लुम्बिनी तोकिएको छ। अर्थात् प्रदेश नम्बर 5 को राजधानी भालुवाङ दाङको भालुवाङमा र नाम चाहिँ प्रदेश नम्बर 5 को नाम चाहिँ लुम्बिनी प्रदेश तोकिएको छ। जस्तै 2077 कार्तिकको महिनाको समसामयिकको कुरा गर्ने हो भने कार्तिक 1 मा चाहिँ बैंकबाट 1 वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याज दर कार्यान्वयनमा ल्याइएको। कार्तिक 5 रानी पोखरी पुनः निर्माण गरी उद्घाटन गर्ने। कार्तिक 7 मा चाहिँ विदेशी टेलिफोन च्यानलहरूमा विज्ञापन रहित सामग्री प्रसारण गर्नुपर्ने व्यवस्था क्लिन फिड लागू भएको थियो। अर्थात् विदेशीहरूले आफ्नो प्रचार चाहिँ नेपालमा अब गर्न पाउँदैनन् भन्ने जस्ता टेलिफोनमा व्यवस्था च्यानलहरूमा व्यवस्था गरिएको थियो। कार्तिक 18 गते पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे जापानको अर्डर अफ दि राइजिङबाट सम्मानित भएको थियो। कार्तिक 19 गते भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवानेको नेपाल भ्रमण। कार्तिक 20 मा चाहिँ राष्ट्रपतिद्वारा भारतीय सेना प्रमुख नरवानेलाई नेपाली सेनाको मनार्थ महारथीको दर्जा प्रदान। त्यस्तै कार्तिक 24 मा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने मन्त्री परिषदको निर्णय भएको। अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने मन्त्री परिषदबाट कहिले निर्णय भयो त 2077 कार्तिक 24 गते। त्यस्तै मङ्सिर महिनाको समसामयिकमा रहेको छ। मङ्सिर 1 गते चाहिँ 9औं राष्ट्रिय कर दिवसको नारा चाहिँ स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन विकास समृद्धि र सुशासन। मङ्सिर 3 गतेको नारा मङ्सिर 3 गतेको समसामयिकमा छ 753वटा स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरियो। त्यस्तै मङ्सिर 6 मा छ राजा वीरेन्द्रको श्री सदन खुल्ला र 7 गतेबाट सर्वसाधारणको लागि खुल्ला गरियो। त्यस्तै मङ्सिर 11 गते चाहिँ सामाजिक सुरक्षा दिवस 2077 को नारा असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार। मङ्सिर 11 गते भाषा आयोगले मारेक याक्खा इलामको चाहिँ र नावा शेर्पा सङ्खुवा साभा भाषाको पहिचान गरी नेपालमा बोलिने भाषा 131 पुगेको छ। 129 थियो तर 2वटा भाषाहरू थपिएर
चाहिँ 131 पुगेको थियो। मारेक अर्थात् याक्खा चाहिँ इलामको भाषा थियो र सङ्खुवासावाबाट आएको नावा अर्थात् शेर्पाले बोल्ने भाषा चाहिँ थपेर 131 पुगेको छ। मङ्सिर 13 गते चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा शेखर गोल्छा र उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल नियुक्त भएको। मङ्सिर 14 मा चिनिया रक्षा मन्त्री वेड फेङको नेपाल भ्रमण। मङ्सिर 14 गते चाहिँ चिनिया रक्षा मन्त्री चाहिँ वेड फेङको नेपाल भ्रमण। त्यस्तै मङ्सिर 15 मा रहेको छ सरकारले 7 प्रदेशमा एकैपटक 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास। मङ्सिर 16 मा चाहिँ नेपाल टेलिकमले 77 वटै जिल्लामा 4G सेवा उपलब्ध गराएको। मङ्सिर 21 सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा सार्वजनिक। मङ्सिर 23 गते चाहिँ जुन डिसेम्बर 8 पनि थियो सगरमाथाको नयाँ उचाइ। मङ्सिर 23 गते सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कायम गरिएको थियो, जुन कि नेपाल र चिनियाको साझा अर्थात् उनीहरू दुवै मिलेर चाहिँ यो उचाइ कायम गरेको थिए। मङ्सिर 26 नेपालमा पहिलो पटक वन्यजन्तु अस्पताल चितवनको सौराहामा सञ्चालन गरिएको। जस्तै मङ्सिर 26 मा छ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारातालबाट सुरु भएको। मङ्सिर 28 मा सङ्घीय संसद दिवस 2077 को नारा लगनशीलता र कर्तव्य निष्ठा। लगनशीलता र कर्तव्य निष्ठा संसद सेवाको प्रतिष्ठा। मङ्सिर 29 गते राष्ट्रिय कवि महोत्सव 2077 भैरवी भूगोल र 2076 मा चाहिँ हेमप्रभास चाहिँ थिए। त्यस्तै 2077 पौष महिनाको समसामयिकमा रहेको छ। पौष 2 गते राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक भएको। पौष 2 गते नै छ नेपाल क्रिकेट टिमको कुचमा डेभ वाटमोर चाहिँ थिए। त्यस्तै डिसेम्बर 17 के यसलाई चाहिँ डिसेम्बर 17 पनि भनिन्छ, यो पौष 2 गतेलाई डिसेम्बर 17 पनि भनिन्छ। त्यो दिन डिसेम्बर 17 थियो। पौष 5 गते चाहिँ अख्तियार प्रमुख जुन यो केपी ओली चाहिँ संविधानमा लेखिएको कुरालाई पनि विपक्षमा गई यो सबै अदुवा जुन छ नि अमलो निरारा यो संवैधानिक निकायहरूमा यसमा चाहिँ प्रमुखहरू नियुक्त गर्नुभएको थियो, जसको लागि आन्दोलन पनि भएको थियो। त पौष 5 गते चाहिँ अख्तियार प्रमुख प्रेम कुमार राई नियुक्त भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष तप बहादुर मगर चाहिँ नियुक्त भएको थिए। निर्वाचन आयोगमा चाहिँ राम प्रसाद भण्डारी र जानकी तुलाधर। त्यस्तै राष्ट्रिय समावेशी आयोगमा मन प्रसाद खत्रीलाई नियुक्त गरिएको थियो। आदिवासी आयोग राम बहादुर थापालाई नियुक्त गरिएको थियो। दलित आयोगमा चाहिँ देवराज विकलाई नियुक्त गरेको थियो। महिला आयोगमा चाहिँ कमला कुमारी पराजुलीलाई नियुक्त गरिएको थियो। पौष 5 गतेकै समसामयिकमा रहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा वर्तमान प्रतिनिधि सभा विघटन गरिएको। आगामी निर्वाचन प्रथम चरण 2078 वैशाख 17 गते र दोस्रो चरण 2077 वैशाख 27 गते चाहिँ हुने निर्णय गरिएको। वर्तमान प्रतिनिधि सभा विघटन हुने आधारहरू के आधारहरू थिए त? संविधानको धारा 76 को उपधारा 1 र 7 बमोजिम, संविधानको धारा 85 बमोजिम, संसदीय प्रणालीको मर्म मूल्य मान्यता र अभ्यास, विभिन्न मुलुकको अभ्यास, यो सबै तथ्यहरूलाई हेरी
वर्तमान प्रतिनिधि सभा चाहिँ विघटन भएको थियो। प्रतिनिधि सभा विघटनपछि 7 मन्त्रीद्वारा राजीनामा पनि दिएको थियो। गिरिराज मणि पोखरेल शिक्षा मन्त्री थिए, उहाँ पनि राजीनामा दिनुभएको थियो। वर्षमान पुन ऊर्जा मन्त्री, उहाँ पनि राजीनामा दिनुभएको थियो। त्यस्तै कृषि मन्त्री घनश्याम भुसाल, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बहादुर बस्नेत, श्रम मन्त्री रामेश्वर राय यादव, खाने पानी मन्त्री बीना मगर। त्यसबाट क्वेसन कसरी राइज गर्न सक्छ कि पर्यटन मन्त्री योगेश भट्टराई चाहिँ कहिले राजीनामा दिनुभएको थियो? त्यसको एन्सर हुन्छ 2077 पौष 5 गते चाहिँ उहाँ राजीनामा दिनुभएको थियो। अनि किन राजीनामा दिनुभएको थियो त? यो संविधान चाहिँ यो प्रतिनिधि सभाको विघटन भएपछि उहाँहरू चाहिँ राजीनामा दिएका थिए। त्यस्तै पुस 6 चाहिँ चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण गरिएको थियो। त्यस्तै पौष 6 गते नै नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवा सुरुवात। पौष 9 गते गीत गायर वर्ल्ड बुक अफ रेकर्ड विश्व कीर्तिमान राख्ने राज्य मन्त्री रणवीर मनान्धर थिए। 4 घण्टा 5 मिनट 20 सेकेन्डमा 59 गीत गाएका थिए। पौष 15 नेपाल सरकारको राहदानीमा तस्बिर राख्न अनुमति। नेपाल सरकारको राहदानीमा चाहिँ तस्बिर राख्ने अनुमति पौष 15 गते पाएको थियो। जनवरी 1 अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस सन् 2014 देखि मनाउन थालेको। पौष 17 गते राष्ट्रिय पोशाक दिवस, राष्ट्रिय चाहिँ पोशाक दिवस मनाइन्छ। त्यस्तै पौष 17 गते नेपाल टेलिकमले एटीटीभी ब्रान्डमा फाइबर टु द होम मार्फत आइपीटीभी सेवा सञ्चालनमा ल्याएको हो। पौष 27 गते अखिल नेपाल फुटबल सङ्घ एन्फा का पूर्व महासचिव लोक बहादुर शाहीको निधन भएको थियो। पौष 29 गते बालिङ नगरसभाद्वारा वडा टुक्र्याउने प्रस्ताव पारित, 14 वडालाई टुक्र्याई 15 वडा बनाउने। त्यस्तै 2077 माघ महिनाको समसामयिकमा रहेको छ। माघ 1 गते राष्ट्रिय योग दिवस 2077 को नारा चाहिँ थियो योग गरौ डटेर कोभिड जान्छ हटेर। यो चाहिँ हामी एउटा समसामयिक बनाएको थियो भिडियो माघ महिनाको सबै समसामयिकमा। त्यसमा यसको बारेमा विस्तृत लेखिएको छ। यो कहिलेदेखि मनाइन्छ, किन मनाइयो, यसको नारा के थियो, कहाँबाट यसको अवधारणा आएको थियो, यो सबै कुरा हामी त्यसमा बताएको छौँ। त्यो भिडियो पनि एकचोटि अवश्य हेर्नुहोला। म डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क पनि राखिदिन्छु। त्यसमा धेरै माघ महिनाको सबै समसामयिक योभन्दा पनि बढी ध्यान दिएको छ। माघ 2 गते 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। यसको नारा छ बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा। 2020 जनवरी 15 मा नेपालमा पनि कोभिसिल्ड नामक औषधिले पायो आपतकालीन प्रयोगमा को लागि मान्यता। यसको बारेमा पनि हामी धेरै त्यसमा बताइएको छ त्यो भिडियोमा। यसमा यो पनि बताइएको छ यो कुन संस्थाले बनाएको छ, कसरी आएको थियो नेपालमा, यो सबै कुरा त्यसमा बताइएको छ। माघ 2 गते सरकारले नागरिक एप सञ्चालनमा अब एउटै एप मार्फत नागरिकता राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्र विवरणहरू प्राप्त गर्न साथै नागरिक लगानी कोष सञ्चयको र सामाजिक सुरक्षा कोषको खातामा जम्मा भएको रकम विवरणहरूको जानकारी अनलाइनबाट लिन सकिने। यसको लागि पनि हामी त्यस भिडियोमा धेरै कुरा बताएका छौँ। को पहिला स्टार्ट गरेको, सर्वप्रथम को यसलाई लगइन गरेको थियो, यो सबै कुरा हामी बताएका छौँ। यसको नारा पनि हामी त्यसमा बताएको थियौँ। माघ 2 गते स्वास्थ्य बिमा लागू भएको 64औं जिल्ला लमजुङमा।
त्यस्तै जनवरी 2020 जनवरी 16 इन्डोनेसियामा ज्वालामुखी विस्फोट। माघ 3 गते अर्थात् जनवरी 16 चीन र पाकिस्तानको सीमामा पर्ने विश्वकै दोस्रो अग्लो हिमाल केटुमा हिउँदयाममा पहिलो पटक सफल आरोहण गरी कीर्तिमान कायम गरेको। 10 जना नेपाली आरोही निर्मल पूर्जाको नेतृत्वमा मिङमा दोर्जी शेर्पा, मिङमा डेभिड शेर्पा, मिङमा टेन्जी शेर्पा, गेल्जे शेर्पा, दावा तेम्बा शेर्पा, पेम छिरी शेर्पा, किलु पेम्बा शेर्पा, दावा टेन्जिङ शेर्पा र सोना शेर्पाद्वारा आरोहण गरिएको। 10 आरोही मध्ये मिङमा शेर्पाले बिना अक्सिजनले आरोहण गरेको। केटु हिमालको उचाइ 7611 मिटर रहेको, जुन कि हाम्रो कञ्चनजङ्घाबाट यो 25 मिटर अग्लो रहेको छ। जनवरी 16 चाहिँ युगान्डाको राष्ट्रपति पुनः योवेरी मुसेभेनी निर्वाचित भए। जनवरी 16 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा कोरोना खोप अभियान सुरु। माघ 5 जनवरी 18 बेलायतमा भेटिएको लिनिक B117 और 20B501.B1 प्रजातिका कोरोना भाइरस नेपालमा भित्रिएको पुष्टि 2077 पौष 27 गतेमा बेलायतबाट आएको 3 जनामा देखिएको। माघ 5 राष्ट्रपति समक्ष निर्वाचन आयोग वार्षिक प्रतिवेदन पेश। माघ 5 मा चाहिँ बेलायतका लागि राजदूत लोकदर्शन रेग्मी नियुक्त। 2077 माघ 7 गते चाहिँ अर्थात् जनवरी 20 जो बाइडेनले अमेरिकाका 46औं राष्ट्रपतिको रूपमा पदको शपथ ग्रहण। राष्ट्रपति जो बाइडेनलाई सर्वोच्च अदालतका न्यायाधीश जन रोबर्ट्सले शपथ ग्रहण गराएका थिए। उपराष्ट्रपति कमला ह्यारिसलाई सर्वोच्च अदालतकी न्यायाधीश सोनिया सोटोमेयरले शपथ ग्रहण गराएकी थिइन्। कमला ह्यारिस उपराष्ट्रपति पदमा निर्वाचित प्रथम महिला हुन्। समारोहमा भूतपूर्व राष्ट्रपति बराक ओबामा र मिसेल ओबामा, जर्ज डब्ल्यू बुश र लोरा बुश, बिल र हिलरी क्लिन्टन लगायतका पाहुना उपस्थित छन्। डोनाल्ड ट्रम्पले आफ्ना उत्तराधिकारीको शपथ ग्रहण समारोहमा भाग नलिने चौथो अमेरिकी राष्ट्रपति हुन्। माघ 7 गते भारतद्वारा नेपाललाई 10 लाख डोज कोभिसिल्ड खोप। यो कोभिसिल्ड खोपको चाहिँ 10 लाखको सङ्ख्यामा 10 लाख डोजको सङ्ख्यामा नेपालमा आएको थियो, भारतले दिएको थियो। माघ 7 गते चाहिँ त्यस्तै 7 गते नै दिने घोषणा 8 गते नेपालमा आइपुग्यो। 7 गते चाहिँ उहाँहरू भारतले घोषणा गरेको थियो र 8 गते नेपालमा आइपुग्यो। माघ 7 कृषि विकास बैंकद्वारा किसान क्रेडिट कार्ड वितरण सुरु। माघ 8 अर्थात् जनवरी 21 मा नेपाल इजरायल बीच इम्प्लिमेन्टेसन प्रोटोकल हस्ताक्षर। माघ 11 राष्ट्रिय कवि माधव प्रसाद घिमिरे र शताब्दी पुरुष सत्यमान जोशीको तस्बिर अंकित हुलाक टिकट मन्त्री परिषदको बैठकले निर्णय गरेको। त्यस्तै माघ 11 मा रहेको छ जनवरी 24 नेपालको सबैभन्दा ठुलो सौर्य ऊर्जा परियोजना बाँकेको कोहलपुर र कपिलवस्तुको
बनगंगामा निर्माण हुने क्षमता 250 मेगावाट रहेको छ। सम्झौता नेपाल सरकार र राइजेन इनर्जी सिङ्गापुर लगायत 189.5 मिलियन डलर चाहिए। जनवरी 24 भारतका राष्ट्रिय बाल दिवसको अवसरमा 19 वर्षीय किशोरी सृष्टि गोस्वामीलाई उत्तराखण्डको एक दिनको मुख्यमन्त्री बनाएको। जनवरी 24 को समसामयिकमा रहेको छ। 143 वटा सेटेलाइट एकै साथ स्पेसमा पठाइएको नयाँ रिकर्ड कायम गरियो। माघ 13 राष्ट्रिय एक द्वार प्रणाली लागू। अन्तर्राष्ट्रिय व्यापार तथा परिवहनसँग सम्बन्धित सबै पक्षहरूले सम्पूर्ण कागजात तथा सूचनाहरू एकै पटक एउटै बिन्दुमा प्रस्तुत गर्न सकिने डिजिटल सेवा केन्द्रको स्थापना भयो। त्यस्तै माघ 14 को समसामयिकमा रहेको छ। नेपालमा कोरोना विरुद्ध कोभिसिल्ड पहिलो खोप ल्याउने काठमाडौँ टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले ल्याएको। माघ 14 गतेदेखि 24 गतेसम्म पहिलो चरणको खोप अभियान र यो खोप चाहिँ पहिला डाक्टरहरूलाई लगाउने निर्णय गरिएको थियो, त्यसपछि सर्वसाधारणहरूलाई लगाउने निर्णय गरिएको थियो। र त्यो भिडियोमा हामी यसलाई त्यो पनि बताएको छौँ कि पहिलो कुन डाक्टरलाई लगाइएको थियो। जनवरी 30 युएईले देश विकासका लागि कायम गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिने निर्णय। त्यस्तै माघ 17 मा छ प्रधानमन्त्री कप क्रिकेट 2077 को विजेता त्रिभुवन आर्मी क्लब उपविजेता एफएफ क्लबलाई यो। त्यस्तै अब 2077 फागुन महिनाको समसामयिकमा रहेको छ र फागुन महिनाको समसामयिकको कुरा गर्ने हो भने फागुन 1 गते रहेको छ। लुम्बिनी केवरकालको शिलान्यास केपी शर्मा ओलीद्वारा गरियो। फागुन 3 मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उद्घाटन। फागुन 3 मा देशभरिकै सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन निषेध गरिएको थियो। फागुन 3 गते नेपालको सबै विद्यालयहरूमा विद्यार्थीहरूलाई जङ्क फुड खुवाउन निषेध गरिएको थियो फागुन 3 गते। फेब्रुअरी 15 मा WTO वर्ल्ड ट्रेड अर्गनाइजेसनको प्रमुखमा पहिलो महिला एन्गोजी ओकोन्जो इबेला नियुक्त भएको। फागुन 6 गते कर्णाली प्रदेश लोकसेवा आयोगको अध्यक्षमा राम प्रसाद उपाध्याय नियुक्त भएको। फागुन 7 मा प्रदेश नम्बर 2 को नयाँ प्रदेश प्रमुख राजेश झालाई नियुक्त गरिएको। फागुन 8 मा चाहिँ नेपालको पहिलो चालक पदमार्ग घोषणा अर्थात् कीर्तिपुरको बाघ भैरव सामुदायिक वनमा। फागुन 9 मा फुटबलमा दोस्रो केवल कारो शिलान्यास अर्थमन्त्री विष्णु पौडेलद्वारा भएको। फेब्रुअरी 22 कङ्गोमा इटलीको राजदूत लुका अटानोसियाको हत्या। फेब्रुअरी 11 प्रधान न्यायाधीशद्वारा संसद विघटनलाई बदर गरेको 13 दिनभित्र बैठक बोलाउन निर्देशन। फागुन 11 गते चाहिँ निर्मल कुमार द अफ्रिकाका लागि नयाँ राजदूत नियुक्ति। त्यस्तै फागुन 12 मा नेपालको मोटोको डिजिटल नक्सा सार्वजनिक केपी शर्मा ओलीद्वारा। फागुन 13 मा चाहिँ महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा ग्यारी फिलिप्स अस्ट्रेलियाबाट नियुक्त भएको। फेब्रुअरी 24 मा चाहिँ कोभ्याक्सको खोप पाउने पहिलो मुलुक बन्यो घाना। कोभ्याक्स अक्सफोर्ड युनिभर्सिटी र एस्ट्रोजेनेकाले विकास गरेको खोप थियो। फागुन 16 मा चाहिँ फेवातालको क्षेत्रफल 5.73 वर्ग किलोमिटर कायम गरियो। त्यस्तै अब यस्तै समसामयिक धेरैहरू रहेका छन् र
अब चाहिँ यो पनि तपाईहरु हेर्दै गर्नु होला। यसमा पनि अझ धेरै कुराहरू राखिएको छ। यहाँ धेरै कुराहरू यसमा पनि यहाँ राखिएको छ। जस्तो कि हाम्रो जुन यो 6वटा भाषाहरू थपिएको थियो, जुन नार्फु मनाङबाट यो सबै भाषाहरू यसमा पनि दिएको छ। सबै समसामयिक कुराहरू यसमा पनि दिइएको छ। त्यस्तै 2030 सम्म पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन प्रतिबन्ध घोषणा गर्ने देश कुन हो भन्ने आयरल्यान्ड थियो। प्रदेश नम्बर 1 मा सञ्चालन पहिलो 5 तारे होटल कुन हो भने होटल मिची क्राउन थियो। नेपालमा विद्युतीय प्रणालीको सुरुवात गर्ने पहिलो बैंक कुन हो? नबिल बैंक। त्यस्तै यहाँ धेरै महत्त्वपूर्ण क्वेशनहरू तल दिएको छ, त्यो पनि तपाईहरु हेर्दै गर्नु होला। त्यस्तै 1 ज्यान 2 जनी पुस्तकको लेखक को रहेको छ? देवेन्द्र राज पाण्डे। त्यस्तै यहाँ छ छोरी जन्मिना साथ बिमा गर्ने स्थानीय त कुन हो? सिस्ने गाउँपालिका रुकुममा रहेको छ। अनि त्यस्तै यहाँ भ्रष्टाचारको अवधारणा सूचकांक 2020 मा सार्वजनिक ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2021 जनवरी 28 मा सार्वजनिक गरेको थियो। नेपाल चाहिँ 117औं स्थानमा थियो। 33 अङ्क सहित 33 अङ्क प्राप्त गरी 117औं स्थानमा नेपाल चाहिँ भएको थियो। जम्मा 180 वटा देशमा समावेश गरिएको थियो, जसमध्ये डेनमार्क र न्युजिल्यान्ड 88 अङ्क प्राप्त गरी प्रथम स्थानमा थियो भने साउथ सुडान र सोमालिया चाहिँ 12 अङ्क सहित अन्तिम स्थानमा अर्थात् सबभन्दा बढी भ्रष्टाचार हुने देश चाहिँ साउथ सुडान र सोमालिया थिए। यस्तै महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नको लागि तपाईहरु जोडी नै राख्नु होला हाम्रो च्यानलसँग। र हाम्रो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला र साथै बेल आइकनलाई प्रेस गर्नु होला र लाइक पनि गर्नु होला यदि भिडियो मन परेमा। र हाम्रो प्रयास तपाईहरुले कस्तो लागिरहेको छ भन्ने कमेन्ट गर्न नबिर्सनु होला। र यदि हाम्रो प्रयास तपाईहरुलाई राम्रो लागेको छ भने यो तपाईहरुको एक्जामको लागि एउटा भिडियो चाहिँ यो आवश्यक रहेको छ, हेल्पफुल रहेको छ भने यसलाई आफ्नो सबै साथीभाइहरूलाई शेयर पनि अवश्य गर्नु होला। र साथै यो कमेन्टको चाहिँ म कमेन्टमा यो भिडियोको वा यस पीडीएफको लिंक चाहिँ कमेन्टमा पिन गरिदिने छु। त्यहाँबाट पनि तपाई यस पीडीएफलाई डाउनलोड गरी पढ्न सक्नुहुन्छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त। जय नेपाल।